नमस्ते, म रामचन्द्र रेग्मी, भेटकोट नगरपालिका वार्ड नम्बर 1, अहिले गठबन्धनको नगर प्रमुख उम्मेदवारका रूपमा अगाडि सारेको छ। दुईवटा पार्टीले विश्वास गरेर जनताका बिचमा पठाएको छ। सम्पूर्ण आदरणीय पनि जनसमुदायहरूलाई जसरी पार्टीले विश्वास गरेर हामीलाई जनताका रूपमा प्रतिनिधिका रूपमा अगाडि सारेको, त्यसै गरेर सम्पूर्ण यो भेटकोट नगरपालिकामा रहेका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, नगर प्रमुखको रूपमा रहेको चुनाव चिन्ह कलममा मतदान गर्नका लागि र उपप्रमुख र अन्य वडा अध्यक्षका हकमा गोलाकारभित्र 80 आसनमा रहेको चुनाव चिन्ह मतदान गरेर अत्यधिक मतले विजय गराइदिनका लागि म सबैमा हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामी विगतदेखि नै यो भेटकोट नगरपालिका कम्युनिस्टको लाल किल्लाका रूपमा रहेको छ र विगतमा पनि यो नगरपालिका कम्युनिस्टहरूको वर्चस्व रहेको नगरपालिका हो। 10 वडामध्ये 9 वडामा यो कम्युनिस्ट पार्टीका वडा अध्यक्ष, नगर प्रमुख र उपप्रमुख सहित विजय भएको नगरपालिका हो। अहिले पनि विगतमा जो विजय भएका वडा अध्यक्षहरू, नगर प्रमुखहरू मध्ये 5-6 जना वडा अध्यक्ष र नगर प्रमुख हामीसँगै रहेका छन् र हामीले दुईवटा पार्टी जुन त्यतिखेरको नेकपा एमालेको 75% कार्यकर्ताहरू सबैले एकीकृत समाजवादी पार्टीमा रहेका छन् र नेकपा माओवादी केन्द्रको पार्टी, दुईवटा पार्टीले हामी एकत्रित भएर लडिसकेपछि हामी जितको सुनिश्चिततामा अगाडि बढिरहेका छौँ। सबै वडामा सबै गठबन्धन गरेर अगाडि बढिसकेपछि सबै वडाका कार्यकर्ता नेताहरू सबैमा उत्साह बढेको छ। आज सबै वडाको घर दैलो सम्पन्न भएको छ। 500-1000 जनाका र्यालीसहित अहिले वडावडामा घर दैलो र सभाहरू र्यालीहरू गरिरहेका छन्। हामी विगतको तुलना गर्दा पनि नगर प्रमुख जितेको नगर प्रमुख हामीसँग हुनुहुन्छ, प्रदेश सांसद हामीसँग हुनुहुन्छ, त्यसै गरेर 6 जना वडा अध्यक्ष हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ र विगतमा यो दुइटै पार्टीका एकदम प्रतिष्ठित नेताहरू, स्थापित नेताहरू हामीसँग आबद्ध भएका कारणले सबै जनताहरूले हामीलाई विश्वास गरेका छन्। जनताको विश्वास हामी जित्न सक्छौँ भन्ने हिम्मतका साथ अगाडि बढेका छौँ। अहिलेको जुन बाहिर माहौल बनिरहेको छ, जुन जनताहरूले हामीलाई विश्वास गरेर पत्याएका छन्, यो कारणले हामी यो नगरपालिका फेरि यो गठबन्धनका सबै टिम अत्याधिक मतका साथ विजयी हुन्छौँ भनेर हामी अघि बढिरहेका छौँ।